अलराइट हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यौँ होइन यो ठाउँको चाहिँ नाम हो माउन्ट स्कट राइट देयर द्याट्स द वान विल ट्राई टु गो टु द टप होइन त्यहाँ माथिसम्म जान्छौँ अनि होपफुली त्यहाँबाट चाहिँ भ्यू भबाल देख्छ होला प्रायः जसो मान्छेहरू चाहिँ टक्कै यहाँनिर गाडी राखेर अनि यो बाटो हुँदै चाहिँ माथि घुम्दै टुप्पोसम्म जाँदो रहेछन् अनि यही गाडी रोके पछाडि चाहिँ साइडमा यहाँ सानो पार्क जस्तो बसेर खासाजा खाने ठाउँहरू आई मिन रेस्टरुम पनि रहेछ आई मिन इट्स प्रिटी गुड होइन कन्भिनियन्ट तिमीहरूले टोटली फोटोग्राफर मात्रै बनाएको थियो मेरो त फोटो खिच्न पर्दैन तिमीहरूले म चाहिँ फोटो खिच्न हिँडेको म फोटोग्राफर मात्रै जस्तो भयो त यहाँ यो भएन त्यो भएन के मजाको यस्तो खतरा ठाउँमा आएर अरू भन्दा नि फोटो चाहिँ बबाल सुट भइरहेछ यहाँ अलिक केयरफुल भयो र यता भुइँतिर यो ढुङ्गामा अलिकति राम्रोसँग केयरफुल गरेन आई मिन लुक एट द्याट रोड राइट देयर माथिबाट चाहिँ त्यो रोड लिएर आएर सट्ट त्यो रोड लिएर आए पछाडि चाहिँ डाँडाको फेदबाट घुम्दै टक्क डाँडाको टुप्पोमा आए पछाडि चाहिँ खतरा सिन देखिँदो रहेछ हामी चाहिँ अहिले डाँडाको एउटा साइडतिर एउटा यो हाम्रो आई थिङ्क इट्स नर्थ न यो चाहिँ साउथ साइडतिर फेस गर्दाखेरि चाहिँ यस्तो देखिन्छ भने अर्को साइडतिर चाहिँ हामी गइसकेका छैनौँ अर्को साइडतिरबाट पनि खत्रै सिन देखिन्छ अघि बाटोबाट आउने बेलामा देखिरहेको थियो अब हामी चाहिँ एकछिनमा त्यो अर्को साइडतिर जान्छौँ आई मिन इट्स अमेजिङ लुक राइट फाइनली हामी चाहिँ अहिले ओक्लाहोमाको लरेन सिटीमा माउन्ट स्कट भन्ने सानो एउटा पहाड जस्तो रहेछ सानो टापु त्यहाँ आयौँ सरर वरिपरि हेऱ्यो खतरा रमाइलो रहेछ राम्रो सिन देख्दो रहेछ गर्मी चाहिँ बबाल गर्मी भयो त्यही भएर यहाँ चाहिँ हल्का शीतल हुन्छ कि भनेर छारी खोज्दै यहाँसम्म आएर बसेछौँ होइन आई मिन इट्स बिन फन रमाइलो भएछ होइन वाट यु थिङ्क रमाइलो यो जियोस् हाम्रो लुइसभिलबाट चाहिँ जम्मा दुई घन्टा साढे दुई घन्टा जतिको ड्राइभमा यतिको ठाउँमा आएर चाहिँ टाइम स्पेन्ड गर्नु भनेको इट्स टोटली वर्थ इट अनि अब चाहिँ सर र यतातिरको हल्का सिनहरू देखाउँछु होइन त्यसपछि यु गाइज विल नो हाउ दिस प्लेस इज Thank you.
गर्मी है खतरा गर्मी ठाउँ त रमाइलो तर यहाँ हाम्रो टेक्सासको गर्मीले सतायो त त्यत्रो मान्छेहरू चाहिँ खतरा हाइकिङ गरेर आएको छ यस्तो गर्मीमा पनि हामी तिनीहरूले सकेकै हो हामीले सकिँदैन गाडीमा आउँदा त यस्तो छ हालत नेपालतिर भएको भए चाहिँ ढुङ्गाहरू यस्तै बस्ने ठाउँहरू रहेछ नि त यता यतातिर चाहिँ मामाले चाहिँ अनि लाटो भक्तपुर साइडको चाहिँ घर छेउको भित्तामा जाने बेलामा चाहिँ के पुलिसले लहटेर भागेको थियो माइ गुडनेस अनि के भयो थियो त्यस पछाडि अनि भन न भन त्यस पछाडि के भयो थियो को कसरी को को साथीहरू बस्ने होला त्यस्तो भाइ स्कुलको साथीहरू यस्तै हो अब कुरो चाहिँ कहाँबाट सुरु हो भन्दाखेरि चाहिँ म चाहिँ हल्का उस गर्छु होइन रिभ्यू दिन्छु सबैजनालाई रिक्याप गर्छु यो ठाउँ चाहिँ हाम्रो नेपालमा भएको भए चाहिँ एकदम यो लभली डाँडा हुन्थ्यो डेटिङ स्पट हुन्थ्यो भन्ने कुरो आएको थियो त्यस पछाडि चाहिँ मेरो बुढीले चाहिँ होइन मेरो बुढीले चाहिँ उहाँ उसमा के अरे कहाँ जाने बेलामा अरे चाइनिज गुम्बा ए चाइनिज गुम्बा जाम भनेर गएको बाइकले तानेर फर्केर आएको थियो अनि मन्दिरको एक्सपिरियन्स अनुसार चाहिँ त्यो भक्तपुरमा एउटा के हो त्यो भित्तो छ अरे त्यहाँ घर छेउमा हो त्यो घर छेउको भित्तनिर बस्ने बेलामा चाहिँ त्यहाँनिर चाहिँ रेड ह्यान्डेड पक्रेको अरे के भएको त त्यहाँनिर थाहा छ ए उसमा चाहिँ अब त्यस्तै साथीहरूसँग भक्तपुर साथीहरू बुझ्नु न अब होइन भन्नु खोजेको थियो साथीहरूसँग जाने बेलामा चाहिँ रमाइलो थियो अरे भक्तपुर भक्तपुर रमाइलो के त रमाइलो त भक्तपुरै रमाइलो नि त्यस्तो रमाइलो रमाइलो एक्सपिरियन्स छ उहाँ भक्तपुर छोडेर चाहिँ त यो टेक्सासको गर्मी त रमाइलो हुने चान्सै छैन नि रमाइलो रहेछ त्यत्रो ड्राइभ गरेर आएर तिन चार घन्टा ड्राइभ गरेर आएर केही नदेखिने हो कि भन्ने लागेको थियो कति तिन घन्टा रमाइलो ओठसिट नै रहेछ लगभग तिन घन्टा ड्राइभ अब मलाई चाहिँ अलिकति बढी लाग्यो होला तिन घन्टा भन्दा अलिकति बढी लाग्यो होला नत्र नर्मल्ली तिन घन्टा कि ड्राइभ चाहिँ एक मिनटै त भएको छ बाबालाई कस्तो लागिरहेछ भन्छ गर्मी चाहिँ खतरा माथिबाट देख्ने सिन पनि त्यस्तै खतरा कोलोराडो गएको जस्तै अनुभव भएको छ लुक एट द्याट लुक त्यहाँ हेरेर सेम होइन त्यस्तै थियो नि त कोलोराडो जाने बेलामा ल हजुरलाई कस्तो लाग्यो त पिक्चर हेर्दै हो कोलोराडो कोलोराडो जान मन लाग्यो भन्ने राख्छ त के अरे यही हो कोलोराडो कोलोराडो जान मन लाग्यो भने यही आयो हुन्छ कि बरु क्यास मेटिदो रहेछ सर्ट टाइम के अरे खर्च कम मिनी कोलोराडो भयो कि तिम्रोलाई गरेको छु उहाँ बिचमा एउटा चाहिँ मन्दिर त होइन तर रुख रहेछ कि लेकको बिचमा तालबरे जस्तो याद आएको क्या मलाई फेरि त्यतिखेर एउटा रुख त रहेछ अब यहाँबाट देखिँदैन आजको हाम्रो यात्रा यति नै फेरि अर्को ब्लगमा भेटौँला बाई बाई दामी दामी स्टप गर्दिउँ